नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माओवादी द्वारा फागुन 16 गते नेपाल बन्दको घोषणा, तर आज भनिएको बन्द भने हल्ला मात्र। एमसीसी आज संसदमा टेबल गर्ने प्रचण्ड माधव नेपाल बीच सहमति, तर आज पनि परेन कार्यसूचीमा। एमसीसी आज संसदमा टेबल भए मन्त्रीले एमसीसीको पक्षमा मतदान गर्नुपर्ने, सांसदले बहिष्कार गर्न सक्ने। चीनको चेतावनीपछि अमेरिकाले भन्यो एमसीसी अनुमोदन गर्ने नगर्ने नेपालको सार्वभौम अधिकार। फेरि बढ्यो पेट्रोलियम पदार्थको मूल्य, पेट्रोल प्रति लिटर 145 पुग्यो। हामी स्वतन्त्र देशका सार्वभौम नागरिक, अब सबै मिलेर देश समृद्ध बनाऊ, प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। गठबन्धनलाई पानी मुनिबाट निकालेर भए पनि ठेगान लगाउने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। पछिल्लो 5 वर्ष सत्तामा गई गल्ती गरेको भन्दै कमल थापाले मागे माफी। खाद्य विभागले भन्यो देशभर दूषित र न्यून गुणस्तरका खाद्य सामग्री बिक्री भइरहेको छ। भैरवा विमानस्थल पुगेर पर्यटन मन्त्री प्रेम आलेले भने न्यू इयर विथ न्यू इयर फुड। नेपालमा कोरोना संक्रमणको अन्त्य हुँदै 350 जनामा संक्रमण, 4 जनाको मृत्यु। एकै दिन 7.5 लाख जनाले लगाए कोरोना विरुद्धको खोप। निर्वाचनमा नियम उल्लङ्घन गरे खेलाडीलाई जस्तै रातो कार्ड देखाइने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई। बाँकेमा पाटे बाघको आक्रमणबाट 1 जनाको मृत्यु। T20 क्रिकेट विश्वकप छनौट खेल, काँचो फिलिपिन्स विरुद्ध नेपालको विशाल जित। ए डिभिजनबाट घटुवा हुने पहिलो टोली बन्यो च्यासल युथ क्लब। ब्याङ्कमा पैसा नभएर 2.5 अर्बका ऋणका फाइल पेन्डिङ, ऋण पाउन पालो कुर्नुपर्ने अवस्था। कोरोना महामारीका बीच पनि बजार मूल्य बढेर एप्पल बन्यो संसारको पहिलो प्रविधि कम्पनी। र नेपाल राष्ट्र ब्याङ्कको नीतिले घर जग्गा कारोबारमा संकट आउन सक्ने, सस्तो हुन सक्छ घर जग्गाको मूल्य। नमस्कार, इन्साइड नेपाल न्यूज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाको दिन जस्तै आज पनि हामी देशका महत्त्वपूर्ण र ताजा खबर सहित तपाईँमा आज उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ। नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादीले आह्वान गरेको नेपाल बन्दको प्रसङ्गबाट। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादीले फागुन 16 गते नेपाल बन्दको घोषणा गरेको छ। विज्ञप्ति निकाल्दै एमसिसी सम्झौता खारेज गर्न, भारतीय विस्तारवादले मिचेको नेपाल भूमि फिर्ता गर्न दबाब दिन र महँगी, भ्रष्टाचार, कालोबजारी, तस्करी र पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरुद्ध पार्टीले बन्दको घोषणा गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। उसले विज्ञप्ति जारी गर्दै भनेको छ, एमसिसीको विरोध गर्दा गर्दै जबरजस्ती गिरफ्तार गरी बन्दी बनाएका सम्पूर्ण नेपाली जनताको रिहाई गर्न शेरबहादुर देउवाको सरकारले जनतामाथि निरङ्कुश फाँसीवादी र दमन गरेको भन्दै त्यसको विरुद्ध सबै जनता एक हुन आह्वान गरेको छ। साथै राष्ट्रिय स्वाधीनता र अखण्ड राष्ट्रियता जोगाउनका निम्ति दबाब दिनका लागि नेपाल बन्दको घोषणा गर्नु परेको विज्ञप्तिमा उल्लेख छ। सत्ता गठबन्धनमा भएको लामो रस्साकसीपछि एमसिसी सम्झौता संसदमा टेबल गर्न दिन माओवादी केन्द्र र एकीकृत समाजवादी सहमत भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको निरन्तरको प्रयास र अमेरिकाको दबावपछि अहिलेको गठबन्धन जसरी पनि जोगाउन आवश्यक रहेको भन्दै माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल एमसिसी सम्झौता संसदमा टेबल गर्न सहमत भएका हुन्। सत्ता गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेसका 1 उच्च नेताले एमसिसी संसदमा टेबल गर्न प्रचण्ड र माधव नेपाल अन्तत सहमत भएको बताएका छन्। एमसिसी संसदमा टेबल गर्ने विषयमा 1-2 दिनदेखि नै गठबन्धनमा चलिरहेको छलफल निष्कर्षमा पुगेको छ। आजको संसदमा टेबल हुन्छ कङ्ग्रेसका 3 नेताले भने। यो सहमति अनुसार आज आइतबार अमेरिकाले अनुदान स्वरूप दिएको $50 करोड को एमसिसी सम्झौता अनुमोदनका लागि प्रतिनिधि सभामा प्रस्तुत गर्ने तयारी गरिएको छ। यसको अन्तिम निर्णय संसद बैठक अघि बस्ने सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकले गर्ने जनाइएको छ। शनि एमसिसीको विषयमा बारम्बार अडान फेर्दै आएका माओवादी र एकीकृत समाजवादीले आज आफ्नो भनाइ फेरेनन् भने आज संसदमा एमसिसी सम्झौता टेबल हुनेछ। प्रचण्ड र नेपालले संसदमा टेबल गर्ने सहमति जनाए पनि एमसिसी
विदेशी सम्झौता संशोधन नगरी छलफल र निर्णयार्थ प्रस्तुत गर्न नसकिने अडान भने राखेका छन्। अहिलेको अवस्थामा यो गठबन्धन जोगाउनै पर्ने बाध्यता छ। गठबन्धन जोगाउनकै लागि संसदमा टेबलसम्म गरौँ भन्ने हाम्रो सहमति हो, एकीकृत समाजवादीका एक नेताले बैठक सकिएपछि भने। अमेरिकाले चार वर्ष अघि भएको एमसिसी सम्झौता 16 फागुन अर्थात् 28 फेब्रुअरी भित्र संसदबाट अनुमोदन नभए फिर्ता हुन सक्ने भन्दै अनुमोदन गर्न दबाव बढाएको छ। 5 महिना अघि एमसिसीलाई संयुक्त पत्र लेखेका कारण प्रधानमन्त्री देउवा र अध्यक्ष प्रचण्ड यो दबावमा हुनुहुन्छ। तर माओवादी र एकीकृत समाजवादी पार्टीभित्र संशोधन नगरी एमसिसी सम्झौता संसदबाट अनुमोदन गर्न नहुने मत बलियो छ। अमेरिकी सहयोग परियोजना एमसिसी आइतबार संसदमा टेबल गर्ने सहमति भएसँगै सत्ता गठबन्धनका नेताहरूले यसलाई टेबल मात्रै गर्ने वा तत्कालै अनुमोदन गर्ने भन्ने विषयमा फरक फरक धारणा व्यक्त गरेका छन्। माओवादी र एकीकृत समाजवादीका नेताले टेबल मात्रै गर्ने समझदारी भएको बताएका छन् भने कङ्ग्रेसका नेताहरूले अनुमोदन गर्ने बारेमा पनि एक खालको सहमति भएको दावी गरेका छन्। अध्यक्ष प्रचण्ड निकट माओवादीका एक नेताका अनुसार शनिबार बालुवाटारमा बसेको गठबन्धनको बैठकले एमसिसी आज आइतबार संसदमा टेबल गर्ने सहमति जुटेको हो। उनका अनुसार एमसिसी सम्झौता संसदमा टेबल गर्ने सहमति जनाउन पार्टीले अध्यक्षलाई म्यान्डेट दिएको बताए। कंग्रेसका एक उच्च नेताले भने देउवा प्रचण्ड र माधव नेपाल बीच संसदमा एमसिसी टेबल गर्दा कसरी प्रस्तुत भएर गठबन्धन जोगाउने भन्ने विषयमा एक खालको सहमति भइसकेको दावी गरेका छन्। सहमतिको खाका उद्धृत गर्दै ती नेताले नाम नखुलाउने शर्तमा भने एमसिसी संसदमा टेबल गर्ने, मतदानमा जाँदा आफ्नो पार्टीका सांसदलाई व्हिप नलाग्ने, माओवादी र एकीकृत समाजवादीका लगायत सबै मन्त्रीले एमसिसीको पक्षमा मतदान गर्ने र ती मन्त्रीहरूलाई पार्टीले कारवाही नगर्ने, सांसदहरूले विपक्षमा मत दिन वा बहिष्कार गर्न सक्ने र गठबन्धन जोगाउने सहमति भएको छ। अमेरिकाले विकास सहायता परियोजना एमसिसी अनुमोदन नेपालको सार्वभौम अधिकार भएको बताएको छ। उत्तरी छिमेकी चीनले शुक्रबार एमसिसी अनुमोदनका लागि अमेरिकाले नेपालमाथि धम्कीपूर्ण कूटनीति प्रयोग गरेको आरोप लगाएपछि काठमाडौँ स्थित दूतावासले शनिबार विज्ञप्ति निकालेर अमेरिकाले नेपालमाथि धम्कीपूर्ण कूटनीति प्रयोग गरेको कुरालाई नकार्दै एमसिसी अनुमोदनका विषयमा एउटा सार्वभौम र लोकतान्त्रिक मुलुकका रूपमा नेपालले मात्रै निर्णय लिन सक्ने जनाइएको छ। नेपाल अमेरिका सम्बन्धको यो 75 वर्ष हो। यी 75 वर्षमा नेपालमा ठूला परिवर्तन भएका छन्। यी परिवर्तनमा हामी नेपालको साथमा उभिएका छौँ। अमेरिकी दूतावासले भनेको छ, विपद प्रतिकार तथा पूर्व तयारी सहयोग, शिक्षा र स्वास्थ्य कार्यक्रम साथै थप माध्यमबाट मद्दत गरिरहेका छौँ। एमसिसीमा नेपालमाथि बल जप्ती गरिए प्रतिरोधमा उत्रिने चीनको चेतावनीपछि नरम भाषामा विज्ञप्ति निकालेर अमेरिकाले फकाउने प्रयास गरेको छ। एउटा सार्वभौम लोकतान्त्रिक मुलुकका रूपमा यो केवल नेपालको निर्णय हो। अमेरिकाले 50 करोड डलर बराबरको एमसिसी अनुदान नेपालका लागि अमेरिकी जनताको उपहार भएको पनि विज्ञप्तिमा उल्लेख गरेको छ। 50 करोड डलर बराबरको यो मिलेनियम च्यालेन्ज कर्पोरेसन अनुदान रकम अमेरिकी जनताका तर्फबाट उपहार हो, हाम्रा मुलुकहरू बीचको एउटा समझदारी हो जसले नेपालमा रोजगारी र पूर्वाधार ल्याउनेछ। विज्ञप्तिमा भनिएको छ, यसले नेपालीहरूको जीवनमा सुधार गर्नेछ। यो परियोजनाका निम्ति नेपाल सरकार र नेपाली जनताबाटै आग्रह गरिएको हो। नेपाल आयल निगमले फेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। हिजो राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजल र मट्टितेलमा नयाँ मूल्यअनुसार पेट्रोलको मूल्य 145 कायम गरिएको छ भने डिजल र मट्टितेलको मूल्य 128 रुपियाँ कायम गरिएको छ। ग्यासमा घाटा भए पनि मूल्य नबढाइएको निगमले जानकारी दिएको छ। अन्तर्राष्ट्रिय बजार मूल्य अनुरूप प्रति लिटर पेट्रोल ₹5.61 बढेको, डिजेल ₹5.62 बढेको र हवाई इन्धन ₹4.95 बढेर आएको र यस अनुरूप निगमलाई 15 दिनमा करिब 2 अर्ब 40 करोड घाटा हुने अवस्था रहेका कारण मूल्य बढाउनु परेको निगमको भनाइ छ। मूल्य समायोजनले निगमको 15 दिनको जम्मा घाटा करिब 2 अर्ब 40 करोडबाट 25 करोडले घटी करिब 2 अर्ब 15 करोड घाटा यथावत रहने निगमले जनाएको छ। चालु आर्थिक वर्षको माघ मसान्तसम्म निगमले करिब 24 अर्ब नोक्सानी बेहोरिसकेकाले पेट्रोलियम पदार्थ खरिद बापत आवश्यक पर्ने रकम जुटाई आपूर्ति व्यवस्थापन सहज बनाइराख्न आगामी दिनहरूमा निगमलाई थप कठिनाई हुने देखिएको निगमको भनाइ छ। यस मूल्य समायोजन पश्चात भारतको सीमावर्ती बजार रक्सौलको भन्दा नेपालको वीरगञ्ज क्षेत्रको खुद्रा बिक्री मूल्य नेपालतर्फ सस्तो रहेको पनि विज्ञप्तिमा भनिएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले राजनीतिक आन्दोलनबाट प्राप्त उपलब्धिको रक्षा गर्दै देशलाई समृद्ध बनाउन सरकार क्रियाशील रहेको बताउनु भएको छ। यो काममा सबैको सकारात्मक सहयोग आवश्यक रहेको उहाँको भनाइ थियो। 72 प्रजातन्त्र दिवसको अवसरमा सैनिक पञ्च टुडिकलमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले वर्तमान सरकार, प्रतिपक्षी दल, नागरिक समाज, निजी तथा सहकारी क्षेत्र, दात्री निकाय सबैको प्रयासमा मुलुकलाई समृद्ध र सुशासनको मार्गमा अगाडि बढाउन प्रतिबद्ध छ। स्थानीय, प्रदेश र संघीय तहको चुनावलाई निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गराउनु पर्नेमा जोड दिनुभयो। 2007 सालको राजनीतिक क्रान्तिबाट प्राप्त सफलतामा टेकेर अगाडि बढ्दै जाँदा मुलुकमा संघीय, लोकतान्त्रिक गणतन्त्र र समावेशी शासन प्रणाली लागू भएको चर्चा गर्दै प्रधानमन्त्री देउवाले अब यसलाई संस्थागत गर्दै समतामूलक समाजको निर्माण गर्ने राष्ट्रिय दायित्व पूरा गर्नुपर्ने बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सत्तारूढ गठबन्धनको आयु बढीमा एक वर्ष रहेको बताउनु भएको छ। भक्तपुरमा सूर्य विनायक अस्पतालको उद्घाटन गर्दै उहाँले एक वर्षपछि गठबन्धनलाई ठेगान लगाउने दावी गर्नुभयो। अब एक वर्षभित्र चुनाव गराउनुपर्छ, बढीमा एक वर्ष हो यिनीहरूको आयु। उहाँले भन्नुभयो, संसारभरका ज्योतिषीलाई एकै ठाउँमा राखेर सोधे पनि त्यही भन्छन्, जस्तै पानीमुनि गए पनि कहाँ यो स्वार्थी गठबन्धन बच्न सक्ला, पानी मुनिबाट निकालेर भए पनि ठेगान लगाइन्छ। अध्यक्ष ओलीले रामायणमा मन्थराका कारण रामचन्द्र र महाभारतमा शकुनीका कारण पाण्डवहरू वनवास जानु परेको भन्दै आफूलाई पनि स्वार्थी गठबन्धनले वनवास पुर्याएको बताउनुभयो। मन्थरा र शकुनीहरू लागेपछि केपी प्रधानमन्त्रीबाट हट्नु ठूलो कुरा के भयो र? उहाँले भन्नुभयो, तर फेरि चुनाव आउँछ, यहाँ 14 वर्ष पर्खिनु पर्दैन, बढीमा 5 वर्षको कुरा हो। 3.5 वर्षमा बल्ल ढाल्न सके, 1.5 वर्षमा चुनाव आउनु पर्थ्यो, 6 महिना गइसक्यो, 1 वर्षको कुरा हो। राप्रपा छाडेर राप्रपा नेपाल घोषणा गर्नुभएका कमल थापाले आफूले विगतमा गल्ती गरेको भन्दै माफी माग्नु भएको छ। शनिबार राप्रपा नेपालको घोषणा गर्दै उहाँले 5 वर्ष यता आफूहरूले बाटो बिराएको र धेरै गल्ती गरेको बताउनुभयो। पार्टी ठूलो बढाउने नाममा असहज र अस्वाभाविक सम्झौताहरू गर्नु र पटक पटक सरकारमा जानु गल्ती भएको उहाँको भनाइ थियो। 5 वर्षको अलमलमा हामीले राप्रपा नेपालको नाम गुमायौं, लोकप्रिय चुनाव चिन्ह गाई गुमायौं। उहाँले भन्नुभयो, आज राप्रपा नेपालको अभियान प्रारम्भ गर्दा म माफी माग्न चाहन्छु, विगतमा गरेको गलत सम्झौताको परिणाम भोगिसक्यौं। राप्रपा नेपालका अध्यक्ष कमल थापाले आफूले ठिक ढंगले पार्टी चलाउन नसक्दा राष्ट्रिय राजनीतिमा भूमिका विहीन हुनु परेको बताउनुभयो। पार्टीको नेतृत्वको नाताले मैले ठिक ढंगले अगाडि बढाउन नसक्दाखेरि गलत प्रविधिबाट सम्झौता गर्दा राष्ट्रिय राजनीतिमा भूमिका विहीन हुन पुग्यौं, यो सम्पूर्ण जिम्मेवारी मेरो हो। उहाँले भन्नुभयो, गत पुसमा भएको राप्रपाको महाधिवेशनमा अध्यक्ष पदमा राजेन्द्र लिङ्गदेनसँग पराजित भएको 2 महिना नबित्दै थापाले पार्टी छोडेर नयाँ पार्टी गठन गर्नुभएको छ। थापा नेतृत्वको राप्रपा नेपालको शनिबार नै घोषणा गरिएको हो। खाद्य प्रविधि तथा गुड नियन्त्रण विभागले दूषित खाद्य पदार्थ बिक्री वितरण भइरहेको जनाएको छ। विभागले चालू आर्थिक वर्षको अर्धवार्षिक प्रतिवेदन सार्वजनिक गर्दै पुष मसान्तसम्ममा नमुना संकलन र परीक्षण गर्दा सबैभन्दा बढी प्रतिकूल खाद्य सामग्री भेटिएको जनाएको छ। विभागले 284 खाद्यको नमुना संकलन गर्दा 22 खाद्य पदार्थका नमुनाहरू स्वास्थ्य प्रतिकूल रहेको जनाएको छ। यस्तै 15 पानीको दूषित नमुना भेटिएको छ भने फल तथा सागपातको 11, दूध र दुग्धजन्य पदार्थको 5 नमुना खान अयोग्य रहेको जनाएको छ। विभागले पुष मसान्तसम्म विभिन्न न्यून गुणस्तर र दूषित उत्पादन गर्ने विभिन्न 38 कम्पनी विरुद्ध मुद्दा दायर गरेको छ। यीमध्ये सबैभन्दा बढी 13 दूध तथा दुग्धजन्य पदार्थसँग सम्बन्धित रहेको छ भने मसलाको 5, पिउने पानीसँग सम्बन्धित 5, खाद्यान्न तथा दलहन वस्तु उत्पादन गर्ने विभिन्न 5 कम्पनी विरुद्ध मुद्दा दायर भएको छ। भारतबाट विषादी मिसिएको हरियो तरकारी भित्रदा समेत विषादी परीक्षण नगरी आयात हुँदा उपभोक्ताको स्वास्थ्यमा गम्भीर असर पुगिरहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा केही दिनमा नेपाल एयरलाइन्सको वाइड बडी विमान मार्फत परीक्षण उडान गर्ने बताउनु भएको छ। निर्माण सम्पन्न भएको विमानस्थलको शनिबार निरीक्षण गर्न पुग्नुभएका मन्त्री आलेले यान्त्रिक परीक्षणका लागि खटिएका थाइल्यान्डका प्राविधिक टोलीसँग जानकारी लिनुभएको हो। तोकिएको मिति अगावे हामीले क्यालिब्रेसन फ्लाइट सुरु गरेका छौँ। निरीक्षणपछि पत्रकारसँग कुराकानी गर्दै उहाँले भन्नुभयो, अब क्यालिब्रेसन फ्लाइट सकिएपछि 10-12 दिनमा नेपाल एयरलाइन्सको वाइड बडी विमानबाट टेस्ट फ्लाइट परीक्षण उडान गर्नेछौँ। उहाँले परीक्षण उडानपछि विमानस्थलको उद्घाटन गरिने बताउनुभयो। क्यालिब्रेसन रिपोर्ट आए पश्चात वैशाख 1 गते न्यू इयर विथ न्यू एयरफुडको शुभारम्भ गरिने उहाँले बताउनुभयो।
हिजो देशभर 350 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 7096 जनाको कोरोना परीक्षण गर्दा पीसीआर विधिबाट 198 तथा एन्टिजेन विधिबाट 152 जनामा संक्रमण पुष्टि भएको हो। यही अवधिमा थप 1272 जना निको भएका छन्। नेपालमा कुल संक्रमित मध्ये 950056 जना संक्रमण मुक्त भएका छन्, 97.4% रहेको छ। साथै हिजो नेपालमा थप 4 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। यस्तै हिजो एकै दिन नेपालमा 7.5 लाख बढीले कोरोना विरुद्धको खोप लगाएका छन्। शनिबार स्वास्थ्य मन्त्रालयले 7,69,576 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएको जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आगामी स्थानीय तहको निर्वाचनमा राजनीतिक दल र उम्मेद्वारलाई फुटबल खेलाडीलाई जस्तै नियम उल्लङ्घन भयो भने रेड कार्ड देखाउने अवस्था सिर्जना नगर्न सुझाव दिएका छन्। निर्वाचन आयोगद्वारा 6ठौं निर्वाचन दिवसका अवसरमा आयोजित कार्यक्रममा उहाँले विभिन्न कार्ड देखाउँदा सचेत गराउने अवस्था रहे पनि निर्वाचनमा देखाउने कार्ड अलि खतरनाक रहने भने यसलाई समयमै महसुस गर्न दल र उम्मेद्वारलाई आग्रह गरे। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन फुटबल खेल जस्तै हो, राजनीतिक दल र उम्मेद्वार खेलाडीका रूपमा मैदानमा आउनुहुन्छ, आयोग रेफ्रीको भूमिकामा हुन्छ। निर्वाचनका समयमा मैदानमा रहेका खेलाडी दल र खेलाडीले नियम उल्लङ्घन फल्ट गरिहाल्छन् कि भनेर हेर्नुपर्ने हुन्छ। फल्ट भए नभएको हेर्ने आयोग सहित निर्वाचनमा खटिने 2,50,000 भन्दा बढी जनशक्तिको जिम्मेवारी रहेको बताउँदै उहाँले भन्नुभयो, हामी चाहन्छौँ कसैले कसैलाई फल्ट गर्यो भने रातो कार्ड देखाउनु पर्ने अवस्था सिर्जना नहोस्। बाँकेमा पाटे बाघको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता डिएसपी मधुसूदन नेउपानेका अनुसार डाँडा टेपरीका 60 वर्षका धनबहादुर चलाउनेको शनिबार बिहान राप्ती पीडित सामुदायिक वनमा दाउरा गर्न गएको बेला मलुवा खोला नजिक बाघको आक्रमणबाट मृत्यु भएको हो। वन कर्मचारी र स्थानीयले खोजी गर्ने क्रममा बिहान 10 बजेतिर घाँटीमा रगत चुसेर मारेको अवस्थामा शव फेला परेको थियो। शव नजिकै स्थानीयले बाघलाई देखेका थिए। यसअघि राप्ती सोनारी एक गावरमा भारतीय नागरिक वडा नम्बर 4 का 56 वर्षीय लीला विष्ट, वडा नम्बर 6 की 32 वर्षीय चाँदनी थारू र नैरनापुर नगरपालिकामा एकजनाको बाघ आक्रमणबाट ज्यान गइसकेको छ। बाँकेमा 5 महिनाको अवधिमा पाटे बाघको आक्रमणबाट 5 जनाको ज्यान गइसकेको छ। हिजोदेखि कुखुराको मासुको मूल्य प्रति केजी 15 रुपियाँले बढेको छ। राष्ट्रिय कुखुरा बिक्री व्यवसायी सङ्घले हिजोदेखि मासुको मूल्य बढेको जानकारी दिएको हो। सङ्घका अनुसार हिजो शनिबारदेखि किसानले पाउने मूल्य प्रति किलो 10 रुपियाँले बढेको छ। किसानले पाउने मूल्य 10 रुपियाँले बढेसँगै उपभोक्ताले किन्ने मूल्य प्रति किलो 15 रुपियाँले बढ्ने सङ्घको भनाइ छ। मूल्य बढेसँगै उपत्यकामा कुखुराको मासुको मूल्य प्रति किलो 360 रुपियाँ पुगेको सङ्घको दावी छ। त्यस्तै हिजोदेखि किसानले प्रति किलो जिउँदो कुखुराको मूल्य 260 रुपियाँ पाउने सङ्घले जनाएको छ। यद्यपि सङ्घले उपत्यकामा प्रति किलो 360 रुपियाँमा मासु बिक्री भइरहेको बताए पनि उपत्यकाका व्यापारीले 380 रुपियाँसम्म लिने गरेका छन्। अध्यक्ष जङ्ग बहादुर विसीले सङ्घमा आबद्ध कोल्ड स्टोरहरूले तोकेकै मूल्यमा कुखुराको मासु बेच्ने बताउनुभयो। प्रारम्भिक ब्याट्सम्यान कुशल भुर्तेलको शतक, दिपेन्द्र सिंह एरीको अर्धशतक तथा कप्तान सन्दीप लामिछानेको उत्कृष्ट बलिङको मद्दतले नेपालले फिलिपिन्सलाई हराएको छ। सुरुमा ब्याटिङ गरेर नेपालले 218 रन जोडेको थियो। 8 विकेट गुमाएको फिलिपिन्स 82 रनमा सीमित भएको थियो। लगातार 2 विजयसँगै नेपाल आफ्नो समूहको शीर्ष स्थानमा पुगेको छ। अर्को खेलमा ओमनले क्यानडालाई हराएकाले समूह चरणका अन्तिम खेलबाट सेमिफाइनल पुग्ने टोलीको टुङ्गो लाग्नेछ। ओमनले क्यानडा विरुद्ध 9 विकेटको फराकिलो जित पाएको छ। यसकारण सेमिफाइनलमा पुग्ने टोलीको भिडन्त रोचक बन्ने भएको छ। नेपालले अब लिगको अन्तिम खेल क्यानडासँग खेल्नेछ। सो खेलमा नेपालले जित वा उच्च रन रेट बनाउन आवश्यक पर्नेछ। फ्रेन्ड्स क्लबसँग 2-1 गोल अन्तरले पराजित भएपछि ललितपुरे क्लब च्यासल सहित स्मारक ए डिभिजन लिग फुटबलबाट घटुवामा परेको छ। शनिबार दशरथ रङ्गशालामा भएको 12 चरणको खेलबाट च्यासल रेलिगेसनमा पर्ने निश्चित भएको हो भने यो जितसँगै फ्रेन्ड्सले भने रेलिगेसनको सङ्कट टारेको छ। पहिलो हाफमा गरेको 2 गोलको सहयोगमा फ्रेन्ड्सले महत्त्वपूर्ण 3 अङ्क लियो। 38औं मिनटमा कप्तान नाथालियन जर्ज गार्सियोको हेडर पासमा जामोल एन्थोलिने फान्कोइसले फ्रेन्ड्सका लागि सुरुवाती गोल गरे। त्यसको 4 मिनटपछि एन्थोनी फ्रान्कोइसकै फेनाल्टी गोलबाट अग्रता दोब्बर पारेको हो।
च्यासलका अभिषेक लिम्बुले बक्सभित्र एन्थोनीलाई फल गरेपछि फ्रेन्ड्सले पेनाल्टी पाएको हो। दोस्रो हाफमा च्यासलले पेनाल्टी मार्फत एक गोल फर्काए पनि रेलिगेसनको खतरा टार्नका लागि पर्याप्त भएन। च्यासलका लागि मौसा अवगानाले 56 मिनटमा पेनाल्टीबाट गोल गरेका हुन्। फ्रेन्ड्सका गोलरक्षक राहुल रायचन्द्र यादवले राजीव लोपचनलाई बक्सभित्र फल गरेपछि च्यासलले पेनाल्टी पाएको थियो। लिगमा 12 खेलको समाप्तिमा च्यासलको 6 अङ्क मात्र छ। अन्तिम खेलमा जित निकाले पनि उसले रेलिगेसन टार्न सक्दैन। दुई टोली बी डिभिजनमा घटुवा हुने यो लिगमा च्यासल पहिलो टिम बनेको छ। च्यासलले यस सिजन शीर्ष 6 पर्ने लक्ष्य राखेको थियो, तर साधुबाट विरुद्धको अन्तिम खेल अघि नै रेलिगेसनमा परेको छ। बढेको ब्याजमा ऋण माग्न आउनेलाई समेत ब्याङ्क तथा वित्तीय संस्थाले फर्काउन थालेका छन्। तरलता अभावका कारण असक्ने अवस्थामा पुगेपछि ब्याङ्क तथा वित्तीय संस्थाले ग्राहक फर्काउन थालेका हुन्। बढेको ब्याज तिर्छु भनेर के गर्नु ब्याङ्कसँग पैसा नभएपछि? नेपाल ब्याङ्कर सङ्घका अध्यक्ष अनिल उपाध्यायले भन्नुभयो, अहिले औसतमै 90% माथि सिडी रेसियो पुगिसकेको छ। आयातका लागि फाट्टाफुट्ट ऋण दिए पनि परियोजना, अन्य व्यवसाय र उपभोक्ता ऋण समेत दिन ब्याङ्कहरूले छाडेका छन्। राष्ट्र ब्याङ्कले दिनै पर्ने भनेका क्षेत्रमा समेत ब्याङ्कहरूले ऋण दिन नसकेर ग्राहक फर्काउनु परेको अवस्था छ। ऋण माग्ने त थुप्रै छन्, तर अभावका कारण दिन सकिने अवस्था छैन। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सुयोग श्रेष्ठले भन्नुभयो, तरलता भयो भने दिन सकिने न हो। अहिले प्रणालीमा सबै ब्याङ्क ऋण दिन नसक्ने अवस्थामा छन्। केहीले आयातका लागि फ्याट्टाफुट्ट ऋण दिएका छन् भने अलिक पहुँचवालाले पैसा पाइरहेका छन्। नभए पुरानोको क्षमता विस्तारदेखि नयाँ प्लान्ट लगाउनेसम्मले पैसा पाउन छाडेका छन्। ब्याङ्करका अनुसार ग्राहकले ऋणका लागि पालो कुर्नुपर्ने अवस्था छ। कतिपयले आफैले निक्षेप खोजिदिएर ऋण झिक्ने गरिरहेका छन्। ब्याङ्कका अनुसार यसरी ऋण पाउनेहरू कि त आयात व्यापारमा संलग्न छन्, कि त राज्य र राष्ट्र ब्याङ्कले प्राथमिकीकरणमा गरेको क्षेत्रमा लगानी गर्नेहरू छन्। घरगाडीका लागि ऋण पाइन्छ भनेर अब बिर्सिदिए हुन्छ? एक ब्याङ्करले भने अब रेसियो मिलाउनका लागि मात्र ऋण गइरहेको छ। उहाँका अनुसार अहिले तातेको कराईमा पानीको थोपा परे जस्तो तरलता त एकैछिनमा निजी क्षेत्रले सोच्ने गरेको छ। ब्याज बढेको मतलब छैन दिन सक्ने नसक्ने भन्ने मात्रै हो। ती ब्याङ्करले भने माग भएको ऋण आयात क्षेत्रमा मात्रै छैन, आन्तरिक उत्पादनमा पनि छ, तर चाहेर पनि दिन सक्ने अवस्था छैन। ब्याङ्करको बुझाइमा हरेक ब्याङ्कमा 8-10 अर्बका दरले ऋणको माग थुप्रिएर बसेको छ। यस हिसाबले वाणिज्य ब्याङ्करमा मात्रै करिब 2.5 खर्ब ऋणको माग अहिले नै रहेको छ। यसमध्ये कतिपय दोहोरिएका छन्। विकास ब्याङ्क र फाइनेन्स कम्पनीको समेत गर्ने हो भने ऋणको पेन्डिङ फाइल योभन्दा माथि छ। ब्याङ्करले चालु आर्थिक वर्षको सुरुवातबाटै ऋण बढाएका छन्। राष्ट्र ब्याङ्कका केही नीतिगत हस्तक्षेप र उच्च दरको ऋण विस्तारले तरलता अभाव चर्किएको छ। यसमा पनि सरकारले खर्च नगर्दा तरलता अभाव अहिलेसम्मकै सबैभन्दा गहिरो बनेको छ। COVID-19 महामारी बीच बजार मूल्य मार्केट भ्यालु सर्वाधिक ठूलो बनाउने अमेरिकी कम्पनी एप्पल संसारको पहिलो टेक कम्पनी बनेको छ। महामारीको समयमा बजार मूल्य $3 trillion बनाएसँगै एप्पल ठूलो टेक कम्पनी बनेको हो। महामारीको समयमा एप्पलले अन्य टेक कम्पनीलाई पछि पार्दै अहिलेसम्मकै उच्च बजार मूल्य बनाएको कम्पनीले जनाएको छ। पछिल्लो समय एप्पलको बजार मूल्य बढेर $3 trillion पुगेको छ। स्थापना कालदेखि हालसम्म एप्पलको बजार मूल्य 5800%ले बढेको छ। महामारीको समयमा संसारका अधिकांश कम्पनी र उद्योग पछाडि परे पनि एप्पलले भने महामारीमा जित हात पारेको बताइएको छ। एप्पलका लागि यो ऐतिहासिक क्षण भएको कम्पनीले जनाएको छ। स्टिभ जब्सले सन् 2007 पहिलो पटक एप्पल कम्पनीको स्थापना गरेका थिए। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्ष 2078-79 लागि ल्याएको मौद्रिक नीतिको समीक्षासँगै घरजग्गा कारोबार झनै ओह्रालो लाग्ने सङ्केत देखिएको छ। अर्थतन्त्रमा देखिएका विद्यमान समस्याहरू समाधान हुने गरी मौद्रिक नीतिको समीक्षा गरेको, अनुत्पादक क्षेत्रमा जाने कर्जामा थप कडाई गर्ने घोषणा गरिएको छ भने उत्पादनशील क्षेत्रमा जाने ऋणको ब्याजदर केही सस्तो बनाउने नेपाल राष्ट्र ब्याङ्कले बताएको छ, जसका कारण घरजग्गा तथा सेयर द्वितमा लगानी हुने कर्जामा पुनरावलोकन गर्ने पनि उल्लेख गरेको छ। तर उसले समीक्षामा के कति हुने भन्ने विषयमा भने केही उल्लेख गरेको छैन। कृषि, ऊर्जा तथा लघु, साना एवं मझौला उद्यम क्षेत्रमा प्रवाह गर्नुपर्ने कर्जाको सीमा, साथै रेमिटान्स स्थानान्तरणको सुविधालाई समेत पुनरावलोकन गर्ने भएको छ।
नीतिले कडाई गरेपछि ठूला लगानीकर्ताले बैंकको ब्याजको दबावले सस्तोमा बिक्री गर्न सक्छन्। घर जग्गा कारोबारमा माघ महिनामा मन्दी आएको थियो। भूमि व्यवस्थापन तथा अभिलेख विभागले दिएको तथ्याङ्क अनुसार माघमा जम्मा 59,516 मात्रै घर जग्गा किनबेच भएको छ। यसअघि कार्तिकमा 50,000 घर जग्गा किनबेच भएको थियो। पुष महिनामा 70,168 घर जग्गा किनबेच भएको थियो। बैंकहरूमा तरलता अभाव भएपछि घर जग्गा कारोबारमा मन्दी आएको हो। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा मार्फत झनै कडाई गर्ने संकेत दिएकाले फागुनमा घर जग्गा कारोबार झनै सुस्ताउने अनुमान गरिएको छ। नेपाल राष्ट्र बैंकले घर जग्गाको कारोबारमा झनै कडाई गर्ने नीति लिएसँगै फागुनमा संकट आउने आकलन गरिएको छ। सबैभन्दा धेरै किनबेच हुने पूर्वी क्षेत्रमा नै घर जग्गा कारोबार मन्दी आएको छ। काठमाडौँ उपत्यकामा 8,518 मात्रै घर जग्गा कारोबार भएको छ। पुष महिनामा 8,387 किनबेच भएको थियो। बैंकमा तरलता अभावसँगै गत साउनदेखि नै घर जग्गा कारोबारमा मन्दी आएको छ। बैंकले ऋण लगानी गर्न छाडेपछि त्यसको असर घर जग्गा कारोबारमा परेको हो।